अदालतबाट पक्राउ पुर्जी जारी भएको मान्छे कि प्रहरी खोरमा पुग्छ कि भागेर बेपत्ता भइजान्छ। तर नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको हकमा भने यी दुवै कुरा लागू भएको छैन। मङ्सिर 12 गते जिल्ला अदालत काठमाडौँले पक्राउ गर्न आदेश दिए पनि विभिन्न कार्यक्रम गर्दै हिँडेका उनी बुधबार 81 प्रधानमन्त्री निवास बालुवाटारमा झुल्किए। राज्य विरुद्धको कसुरमा पक्राउ पुर्जी जारी भए पनि नसमातिएका उनी समाजवादी मोर्चाको बैठकका लागि भन्दै सामसँग कार्यपालिका प्रमुखको सरकारी निवासमा पुगे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि मुस्कान सहित स्वागत गरे। प्रधानमन्त्रीले नै स्वागत गरेपछि प्रहरीको के चल्थ्यो? सानसँग बालुवाटार छिरेका विप्लवले संचार कर्मीसँग गुनासो पोख्दै भनेका छन्, सरकारले आफूसँग सहमति पनि गर्ने र घेराबन्दी पनि गर्ने गरेर दोहोरो चरित्र देखायो। यो चाहिँ चल्दैन, हामीले के भनेका छौँ भने नि यो जो खालको छ सहमति पनि गर्ने घेराबन्दी पनि गर्ने जो खालका चित्रहरू देखिया छन् त्यो चाहिँ हुँदैन। झन्डै 3 वर्ष अघि 2077 फागुन 21 गते सरकारसँग 3 बुँदे सम्झौता गर्दै विप्लव नेतृत्वको पार्टी खुल्ला राजनीतिमा आएको थियो, तर उक्त सहमति अझै कार्यान्वयन हुन नसकेको विप्लवको गुनासो छ। सहमतिमा विप्लव समूहले सबै राजनीतिक क्रियाकलाप शान्तिपूर्ण रूपमा गर्ने, विप्लव समूहका नेता र कार्यकर्तामाथि लागेको सम्पूर्ण मुद्दाहरू सरकारले खारेज गर्ने र जेलमा रहेका विप्लव समूहका नेता कार्यकर्ता रिहाई गर्ने उल्लेख छ। तर त्यस विपरीत आफू विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेको विप्लवले दावी गरेका छन्। जिल्ला अदालत काठमाडौँमा 2076 असोज 9 गते राज्य विरुद्धको कसुरमा विप्लव विरुद्ध मुद्दा दायर भएको थियो। 2080 साल मङ्सिर 10 गतेको आदेश अनुसार मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 58 उपदफा 53 बमोजिम 35 दिनको पक्राउ पुर्जी जारी गरिएको थियो, जसका विषयमा समाजवादी मोर्चाले आपत्ति समेत जनाएको थियो। बुधबार त्यही मोर्चाको बैठकमा पुगेका विप्लवले आफूमाथि घेराबन्दी भएको बताएका हुन्। बालुवाटारमा भएको मोर्चाको बैठक पनि उनलाई कसरी उन्मुक्ति दिने भन्ने विषयमा नै केन्द्रित भएको थियो। प्रधानमन्त्रीको सरकारी निवासमा नै अदालतबाट पक्राउ पुर्जी जारी भएका व्यक्तिलाई कसरी उन्मुक्ति दिने भन्ने विषयमा छलफल हुनु लाज मर्दो मात्र होइन, डर लाग्दो विषय भएको पूर्व सुरक्षा अधिकारीहरू बताउँछन्। न्यायालयलाई लोप्पा खुवाउँदै प्रधानमन्त्री नै देशका लागि सुरक्षा चुनौती भनेको उनीहरू टिप्पणी गर्छन्। अहिलेको नेपालको सबभन्दा ठुलो राष्ट्रिय सुरक्षा चुनौती कुन कसैबाट छ भनेपछि यी राजनीतिक दलहरूबाट छ भन्ने मेरो निचोड त्यही हो, होइन? तपाईँले हेर्नु होला, एक्लै भेट्दाखेरि के कुरा गर्छन्, विदेशी आउँदाखेरि के कुरा गर्छन्, या विदेशमा गएर के कुरा गर्छन्, त्यो कहिले पनि पब्लिक हुँदैन कि। त्यसले गर्दा के हो भनेपछि एकतिर न्यायालयले पक्राउ पुर्जी जारी गरेको छ, होइन, अर्कोतिर भेट्छन् भनेपछि यो त राजनीतिक पार्टीले जे गरे पनि भयो, सरकारमा बसेर जे गरे पनि भयो भन्ने सन्देश जान्छ यसले, होइन? होला विषय राजनीतिक नै होला, तर न्यायालयबाट पक्राउ पुर्जी जारी भएपछि कार्यपालिका प्रमुखले त्यसलाई कार्यान्वयनका लागि सहजीकरण गर्ने हो कि चुनौती दिने हो? अहिले उन्मुक्ति दिने अनेकन प्रयत्न गर्ने प्रधानमन्त्री प्रचण्डले पक्राउ पुर्जी जारी हुनु अघि विप्लवसँग भएका सम्झौता कार्यान्वयन गर्न किन आनाकानी गरेको, यसले पनि के भाष्य निर्माण गरेको छ भने यहाँ राजनीति गर्नेले जहिले सुकै जे सुकै गरे पनि सहजै छुट पाउँछन्।